दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामोली खतौडा हुनुहुन्छ र उहाँलाई मैले उहाँको चुनावी अभियान, सरकार र गठबन्धनमाथि उठेका प्रश्नहरू लगायतका विषयमा जिज्ञासा राख्ने प्रयास गर्नेछु। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। पहिलो त अब चाडपर्व सुरु भइसक्यो। नेपालीहरूको महान चाड दसैँ आउँदैछ। अहिले 16 श्राद्ध लागिसकेको छ। नेपाली हिन्दू परम्परा अनुसार सम्पूर्ण देशवासीलाई सबैको मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। तपाईँले मलाई बोलाउनु हो, तपाईँलाई पनि धन्यवाद। अब चुनाव त तपाईँलाई लागिसक्यो। यो तपाईँहरूको दौडधुपबाट पनि धेरै कुराहरू झल्किन्छ। भर्खरै तपाईँ घोलडुङ्गाबाट काठमाडौँ आउनु भएको छ। यो चुनाव चाहिँ लाग्न त लाग्यो, तर तपाईँले खास प्रभावकारी रूपमा जित्नको निम्ति कस्तो अभियान थाल्नु भएको छ? होइन, मेरो व्यक्तिगत कुरा भन्दाखेरि अहिले प्रजातान्त्रिक पद्धतिलाई दह्रो बनाउने, कानुनलाई, संविधानलाई अझ दह्रो बनाउने, कानुनी शासन पद्धति र कानुनी राज्यलाई अझ सुदृढ पार्नका लागि प्रजातान्त्रिक शक्तिहरूलाई पहिलो पार्टी बनाउनु पर्दो रहेछ भन्ने धारणाको विकास आम नेपाली जनतामा भएको मैले पाएको छु। म अहिले यो जनतासँग काङ्ग्रेस भन्ने कार्यक्रम नेपाली काङ्ग्रेसले सुरुवात गरेको थियो। म अरू जिल्ला नगइकन अन्त जानु भनेर नेताहरूले भनेका थिए। म आफ्नै जिल्लामा बसेँ। म ओडा टोल पुगेँ। कहिले तीजको दिन पनि दिदीबहिनीहरूले दर खाए ठाउँ, नाचे ठाउँमा पनि पुगिएर नाच्यो। काहीँ त्यत्तिकै भेटघाटमा पनि पुग्यो, काहीँ पूजा लाए ठाउँ पुग्यो, काहीँ बिहा वर्तमानमा पुग्यो, काहीँ जन्ती मलामीमा पुग्यो। सबै ठाउँ एउटा जाँदाखेरि एउटा चाहिँ नेपाली जनतामा एउटा के चाहिँ चेतनाको विकास भएको छ भने, नेपालको परिप्रेक्ष्यमा अहिले नेपाली काङ्ग्रेस पार्टीलाई पहिलो नबनाइकन जनताका समस्याहरू समाधान हुने रहेनछन्। झन्डै 2/3 मतले योभन्दा अगाडि सरकार निर्माण हुँदाखेरि 3.5 वर्षमा जनताका अपेक्षाहरू केही पुरा भएनन्। आफ्ना नाता र दातालाई भर्ती गर्ने केन्द्रका रूपमा पार्टीहरू बिल्डअप भए। यो मौका सायद इतिहासमै धेरै कम सरकारलाई प्राप्त हुने मौका थियो। यो अहिलेको 5 वर्ष स्वर्णिम युग थियो काम गर्नका लागि। 2048 सालपछि जसरी गिरिजाप्रसाद कोइरालाको सरकार एउटा विकासका पूर्वाधारहरूको जग हाल्नका लागि एउटा त्यतिखेर समर्थ भएको थियो, त्यसपछि यही सरकारलाई यो मौका थियो। संविधान जारी भएको थियो, संविधान कार्यान्वयनको बाटोमा थियो, स्थानीय चुनावहरू भएका थिए, गाउँमा भेटिने सरकार पाइएको थियो, संविधान कार्यान्वयनको मौका थियो। 7वटा प्रदेशमा 6, एउटा 2 नम्बरदेखि बाहेक सम्पूर्ण ठाउँमा आफ्नो सरकारहरू थिए। नीति तथा कार्यक्रम लागू गर्न सकिन्थ्यो। तर गफका भरमा मात्रै सरकार चल्यो। केही नयाँ कुराहरू आउन सकेनन् मुलुकमा। समृद्धिका कुराहरू आए, रेलका कुरा आए, पानी जहाजका कुरा आए, त्यसपछिबाट सगरमाथा जाने केबल कारका कुरा आए, मेची महाकाली जाने पुलका कुरा आए, हुँदा स्वर्गमा जाने सुनको भर्याङका कुराहरू पनि आए। तर कुनै पनि कुराहरू भएनन्। मान्छेको नेताहरूको भाषण सुन्दा जनताहरू हाँसेर वाह गरेर बस्ने, काम हेर्दाखेरि रुनुपर्ने अवस्था सिर्जना भयो। हामीले अहिले यो सरकारको कल्पना गरेका थियौँ न। जुन सरकार अहिले छ, शेरबहादुर देउवाले त गर्नै भएको थिएन। तपाईँलाई अनुरोध गरेँ, पशुपतिनाथलाई पनि थाहा थिएन होला शेरबहादुर देउवा अहिले प्रधानमन्त्री हुन्छु भन्ने कुरा। केपी ओलीले नै प्रधानमन्त्री बनाइदिएको हो शेरबहादुर देउवालाई। उहाँले पार्टीलाई एकीकृत बनाएर राखेको भए, साथीलाई अझ मजबुत बनाएर तपाईको आफ्नो अभियान के छ? म जाँदै थियो बनेको भए अहिले आउँदैन थियो। यसबाट के प्रमाणित भयो भन्दाखेरि जनताका कुराहरू हामी सम्बोधन गर्न सक्यौँ न। जति पनि समृद्धि र विकासका अन्य कुराहरू छन् त्यो काङ्ग्रेसको नेतृत्वमा मात्र सम्भव रहेछ। हुँदा चुनाव गराउने काम पनि भएन अरूको नेतृत्वमा। 15 सालदेखि अहिलेसम्म काङ्ग्रेसकै नेतृत्वमा गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसैले यो पटक म जनताका बिचमा जाँदा यो पाएँ, जनताको न्यानो पाएँ, माया पाएँ, जनताको स्नेह पाएँ, जनताको पोजिटिभ एटिच्युड पाएँ। यो बिचमा त तपाईँले धेरै मेहनत गर्नुभएको छ। दौडधुप देखिकै छ। जिल्ला काठमाडौँ तपाईँको आउने जाने देखिन्छ। तपाईँले धेरै मेहनत गर्नुभएको छ। तर डर चिन्ता के हो भने टिकट त पाउनु पर्यो नि। टिकट पाउने सुनिश्चित आधार के हो? म तपाईँलाई अनुरोध गरेँ, ओखलढुङ्गा जिल्ला नेपाली काङ्ग्रेसका लागि 2074 सालमा पनि सबै ठाउँ हार्दाखेरि पनि समन्वय गठन गरेको 1 नम्बर प्रदेशमा एउटा जिल्ला मात्र हो। भलै त्यसको परिणाम म सङ्घमा र प्रदेशमा काङ्ग्रेसले हारो, काङ्ग्रेसले नै हारो। मैले सङ्घमा हारेँ, साथीहरूले प्रदेशमा हार्नुभयो। नेकपा एमाले र माओवादी मिल्दाखेरि 10-11 हजार भोटले उहाँहरू अगाडि हुनुहुन्थ्यो। तथापि म
2600 मत ल्याएको भए म चुनाव जित्ने, फेरि 2700 नै भन्नुहोस् ल्याएको भए अरू मत ल्याएको भए म चुनाव जित्ने अवस्था थियो। तथापि चुनाव हारियो हामीले। तर 5 वर्षको अवधिमा ओखलढुङ्गाले मात्र होइन, कुनै ठुलो लगानीको पूर्वाधार विदेशीहरूले नेपालमा एउटा पाएन। ओखलढुङ्गा त केही भएन। मैले कसैको आलोचना गर्नु छैन, हेर्नुहोस् अहिले गाली गर्ने पनि छैन। हामी सबैको चाहना भनेको समृद्ध मुलुक बनाउने थियो। ती पुरा नभइसकेपछि जनतामा एउटा के अपेक्षा चाहिँ पुरा भयो भने हामीले गरेका कामहरू 3 वर्षमा संविधान सभामा हुँदा 4 वर्षमा गरेका कामहरू र अहिले गरेका कामहरू हेर्दाखेरि जनतालाई चित्त बुझाउने ठाउँ भएन। यसका लागि त काङ्ग्रेस पार्टी नै चाहिँदो रहेछ भन्ने र टिकटको हकमा तपाईँलाई अनुरोध गरेँ। मलाई व्यक्तिगत रूपमा फलानु टिकट मलाई नै चाहियो भनेर म लागेको छुइनँ। नाउँ सिफारिस सङ्घमा 4 जनाको हामीले गरिदिरहेछौँ। सबै इच्छा राख्ने साथीहरूलाई कोही पनि नआओस् नभन्ने इच्छा राख्नेलाई पठाइदिरहेछौँ। त्यो नाउँ सिफारिस भए भन्दा बाहिरको कोही साथीलाई पार्टीले दियो भने पनि हामी सहयोग गर्न तयार छौँ। आफू बाहेक अरूलाई दिन्छन् भने पनि मलाई कुनै आपत्ति छैन। जोसुकै होस्, तर तपाईँलाई एउटा विश्वास दिलाउन चाहन्छु, काङ्ग्रेस बाहेक सङ्घमा अर्को उम्मेदवार हुँदैन। यो चाहिँ ओखलढुङ्गामा तपाईँलाई यो चाहिँ म ग्यारेन्टी साथ राम कार्की सिफारिस गरेका छ नि गठबन्धनकै बलियो घटक माओवादी। उहाँहरूलाई म केही अहिले हामी गठबन्धनमा छौँ, कुनै नेताको बारेमा मेरो टिका टिप्पणी छैन। गठबन्धन दह्रो बनाउनुपर्छ भन्ने पक्षमा छु म। हैन, यसले गर्दा त ओखलढुङ्गामा समस्या हुने देखियो नि। तपाईँले भन्नुभयो काङ्ग्रेस बाहेक अर्को उम्मेदवार हुँदैन, माओवादीले राम कार्की बनाएको छ। राम कार्की त्यो पार्टीको बलियो नेता हुन्। नेता बलियो भएर हुँदैन नि चुनाव जित्न, जनाधार बलियो चाहिन्छ। म यति भने, जनाधार जनता बलियो चाहिन्छ, जनताको मत मस्तिष्क बलियो चाहिन्छ। उडन्ते घुमन्ते फिरन्तेलाई ल्याएर विकास हुँदैन भन्ने त्यहाँ छ। मैले उहाँलाई भन्न खोजेको होइन, जनाधार चाहिँदो रहेछ। नेताहरूका टाउका मिले पुग्दो रहेछ। काङ्ग्रेसले माओवादीलाई भोट खनाइदिने, माओवादीले काङ्ग्रेसलाई भोट खनाइदिने। यो काङ्ग्रेस पार्टी भनेको कस्तो पार्टी हो भने कृष्णप्रसाद भट्टराई जस्तो नेता चुनाव हारेको पार्टी हो। गणेशमान सिंहले प्रधानमन्त्री दिँदा प्रधानमन्त्री खानु भएन, तर कुनै बेला मङ्गलादेवी भाउजूलाई चुनाव उठाउँदाखेरि त्यत्रो सिनियर नेता चुनाव हार्नुभयो। काङ्ग्रेसलाई भोट नदिने अवस्था हुन्छ अरू पार्टीलाई। तर हामी यसचोटि गठबन्धनमा धोका नदिकन, तपाईँले हेटौँडा देख्नु राम कार्की तपाईँलाई छेक्न पठाएको हो कि? मलाई लाग्दैन राम कार्की ओखलढुङ्गा चुनाव उठ्न तयार हुनुहुन्छ भन्ने मलाई लाग्दैन र उहाँ जाँदा पनि जानुहुन्न। तपाईँलाई अनुरोध गरेँ, सिफारिस भइसकेपछि हुन्न भन्नु पर्यो नि। बाबा सुन्नु न, तपाईँलाई त्यो कुरा त मेरो सुनिदिनुहोस्। राम कार्की सिनियर नेता हो। 64 उहाँ ताप्लेजुङतिर जानुभयो, 70 समानुपातिक बस्नुभयो, 74 झापा जानुभयो, फेरि 79 ओखलढुङ्गा, 84 अर्कोतिर। त्यसले गर्दा मान्छेहरूलाई अलिकता त्यो हुन्छ। र एउटा कुरा के मान्नुहोस् भने ओखलढुङ्गामा 1 नम्बर प्रदेशमा नेकपा माओवादीको सायद सबभन्दा कम मत सङ्ख्या भएको जिल्ला नेकपा माओवादीको ओखलढुङ्गा हो। 1 नम्बर प्रदेशभरि उनीहरूले ओखलढुङ्गा मागेका छन्। 6000 मत छ। हामी दिन्छौँ एउटा प्रदेश। चितवनमा पनि कहाँ माओवादीको छ र काङ्ग्रेसकै हो नि। उनीहरू त काङ्ग्रेसका मतले आफू जित्ने हो। तपाईँलाई अनुरोध गरेँ, पूर्वमा सबभन्दा कमजोर मत सङ्ख्या भएको, तथापि हामी माओवादी साथीलाई एउटा प्रदेश दिएर, एउटा कुनै प्रदेश दिएर हामी सङ्घ र एउटा प्रदेश काङ्ग्रेसको नेतृत्वमा ओखलढुङ्गा चुनाव हुन्छ। साथीको बारेमा म यो र त्यो भनेर भन्दिनँ। हामी त्यसपछि सबैलाई तिनटै त्यहाँ सङ्घ र 2टै प्रदेश काङ्ग्रेस र गठबन्धनले जित्छ। अब सुरुकै पृष्ठभूमिमा तपाईँले भन्नुभयो जनताले के महसुस गरे कि काङ्ग्रेसलाई बहुमत दिनुपर्ने रहेछ। हो, तर काङ्ग्रेसले बहुमत नपाउने गरी काम त स्वयं काङ्ग्रेस गर्दैछ। तपाईँले गठबन्धनमा बस्नु भएको तपाईँहरू 80-85 सिटमा चित्त बुझाउँदै हुनुहुन्छ, अनि काङ्ग्रेसको बहुमत खोजेर हुन्छ? तपाईँलाई एउटा कुरा भनौँ, हामीले संविधान समावेशी र समानुपातिक बनायौँ। भलै मेरो रिजर्भेसनका कुराहरू मेरा ठाउँमा होलान्, त्यो संविधान बनाउने ठाउँमा म थिएँ र त्यसमा मेरो हस्ताक्षर छ। मैले बनाएको संविधान हो, म पनि थिएँ त्यसमा। केपी ओली र म एउटै कक्षाका विद्यार्थी थियौँ। प्रचण्ड र म पनि एउटै कक्षाका विद्यार्थी थियौँ। सुशील कोइराला, शेरबहादेवा र म एउटै कक्षाका विद्यार्थी थियौँ। विजय गच्छेदारदेखि सूर्यबहादुर थापासँग एउटै कक्षाका विद्यार्थी थियौँ, जसले संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ। म तपाईँलाई यति अनुरोध गर्न चाहन्छु, यो संविधान समावेशी र समानुपातिक छ। हामीले 165वटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष निर्वाचित फर्स्ट कम फर्स्ट सिस्टमबाट जसले बढी भोट ल्याउँछ त्यसले जित्ने व्यवस्था गरेका छौँ। समानुपातिकमा हामीले सबै जात वर्ग धर्म सम्प्रदाय अटाउने गरेका छौँ। तर मेरो धारणा के थियो भन्नुहुन्छ भने, मेरो व्यक्तिगत धारणा,
यो समानुपातिक चाहिँ राष्ट्रिय सभामा राखिदिउँ, बरु 165 को ठाउँमा 205वटा निर्वाचन क्षेत्र गरौँ प्रतिनिधि सभा चाहिँ सबै प्रत्यक्ष निर्वाचितबाट होस्। त्यो भयो भने सरकार पनि स्थिर हुन्छ, पार्टीको पनि बहुमत आउँछ भन्ने हो। र राष्ट्रिय सभा यसलाई 59 को ठाउँमा बरु 79 बनाइदिउँ, केही छैन, 275 न हाम्रो टोटलमा। त्यो बनाउँदाखेरि के हुन्थ्यो भन्नुहुन्छ भने सरकार पनि स्थिर हुन्थ्यो, सबै जात वर्ग धर्म सम्प्रदाय पनि राष्ट्रिय सभामा नपुगेका ठाउँमा हामी ल्याउन सक्थ्यौँ। यसले गर्दा अलिकता अस्थिरता मैले नबुझेको म भन्दै थिएँ कांग्रेसलाई बहुमत ल्याउनु पर्ने छ। म यसैमा जनताको भनाइ पनि त्यही छ, त्यही भनेको। तर गठबन्धनको बैठकमा तपाईहरु 80-85 सिटमा चिन्ता गर्नुहुन्छ। एबामा कांग्रेसको बहुमत कसरी आउँछ? म यही कुरा गर्दैछु। हामीसँग जम्मा 165वटा निर्वाचन क्षेत्र छन्। सबै पार्टीलाई गठबन्धन 5वटा पार्टीको छ। सबैलाई माओवादीलाई 60 चाहिने, समाजवादीलाई 40 चाहिने, 30वटा उपेन्द्र यादवलाई चाहिने, जनमोर्चालाई 2टा चाहिने, कांग्रेसलाई 90-100 चाहिने सिट पुग्छ त पुग्दैन। त्यसैले हामी के चाहन्छौँ भन्नुहुन्छ भने गठबन्धन इमानदार साथ सबै हामी लाग्यौँ भने कांग्रेसले 90 सिटको दाबी गरेर छ, 90 सिट लिन्छ होला। तपाईलाई यति भने म 90 सिट मध्ये सबै राम्रै लाग्यो भने कांग्रेसका घटीमा 75 जना साथीहरूले संसदमा चुनाव जित्नु हुनेछ। गठबन्धनमा कांग्रेसले धोका गर्दैछ। म धोका दिँदैन। हामी कसैलाई आफ्ना कोलिएसन पार्टनरहरूलाई कांग्रेसले धोका दिँदैछ। तपाईहरुको भनाइ हो त्यो। कांग्रेस कसैलाई धोका दिने राजनीतिमा विश्वास गर्दैन। म शेखर कोइराला कुन पार्टीका नेता हुन्? हाम्रो नेता। अमरेश सिंह कुन पार्टीका नेता हुन्? तपाईलाई एउटा कुरा भने गुरु घिमिरे कुन पार्टीका नेता हुन्? कांग्रेस भित्रको आन्तरिक कुरामा तपाईले धेरै चिन्ता नलिनुस्। शेखर कोइरालालाई अहिले कांग्रेस कमजोर बनाउने रहर होला? शेरबहादुर देउवालाई आफू सभापति हुँदा कांग्रेस बीपी भन्ने कहाँबाट आयो त? म तपाईलाई भन्दै छु। कर्णमल्ल आज म तपाईलाई देशभर विद्रोही उठाउने तयारी भइसक्यो। म तपाईलाई अनुरोध गर्दै छु। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, पार्टी सभापति दोस्रो चोटि हुनुभएको छ। उहाँको लक्ष्य के होला भन्दा अब कांग्रेसलाई पहिलो पार्टी पुर्याएर म पहिलो र प्रिय पार्टी बनाएर जाउँ भन्ने उहाँको चाहना होला। उहाँलाई फेरि सभापति हुनु छैन। शेखर कोइरालालाई पनि कांग्रेसभित्रै किचकिच गरेर कांग्रेसलाई दोस्रो र तेस्रो तुल्याउँ भन्ने छैन। म तपाईलाई यति भने शेखरको चिन्ता पनि पार्टीलाई नै पहिलो पार्टी बनाऊ भन्ने हो। शेरबहादुर देउवाको चिन्ता पनि त्यही हो। सबैको चिन्ता बालकृष्णदेखि पूर्ण खड्गासम्मको चिन्ता त्यही हो। म तपाईलाई अनुरोध गरे सबैको चिन्ता डिजाइन के रहेछ? कांग्रेसलाई लस गर्ने होइन। म तपाईलाई यति भने त्यो भनेर कसैको चित्त दुखाउने होइन। फेरि उहाँहरूले गठबन्धनको चित्त शेखर कोइराला पनि केन्द्रीय समितिमा बसेर गठबन्धन गरेर जानुपर्छ भनेर निर्णय गरेर सही गरेर आउनु भएको नेता हो। एउटा कुराको सूचना म यहाँलाई के दिन्छु भने 165 सिटमा मानौ 85 सिट कांग्रेसले पायो, 80 सिट त भागभण्डा हुने भयो। प्रचण्डलाई, माधव नेपाललाई, बाबुरामलाई, उपेन्द्रलाई भागभण्डा हुने भयो। ती 80 सिटहरूमा कांग्रेस बीपीका नाममा देशभर उम्मेदवारहरू उठ्दैछन्। कांग्रेसका भोट खनिने भयो अनि प्रचण्ड माधव नेपालका क्यान्डिडेटहरू हार्ने भए। त्यो गलत हो। बीपी नाउँ राखेर हुँदैन। कसैको नाउँ भारत प्रसाद हुन्छ तर सबभन्दा भारतको बढी विरोध गर्छ। कसैको नाउँ द्वारिकानाथ हुन्छ, सबभन्दा भारत विरोधी हुन्छ। कसैको नाउँ काशीनाथ हुन्छ, भारतको सबभन्दा बढी विरोध गर्छ। कसैको नाउँ मुक्तिनाथ हुन्छ, नेपाल विरोधी कुरा गर्छ। नाउँले केही असर गर्दैन। बीपी कोइरालाको आदर्श, मूल्य र मान्यता बीपीका नाउँमा यो बाहिर पसलमा नाङ्लो पसल थापे जस्तो गरेर जनताले सटसटी भोट हाल्ने होइनन्। त्यही हो भने त हिन्दू धर्मको प्रचारमा सबभन्दा बढी कमल थापा लगाएको थिए नि। 1 सिट जित्न सके कमल थापाले आफ्नो नाउँबाट। श्रीमतीलाई चुनाव लडाएको होइन, 1 भोट आयो। जात धर्म र नाउँका आधारमा होइन, उसले लिएको सिद्धान्त जनताका बीचमा उसले कसरी कार्यान्वयन गर्छ आधारमा हुन्छ। अपर्चुनिस्ट कुरा गरे हुँदैन। म तपाईलाई अघि कांग्रेसमा टिकट नपाउने असन्तुष्ट समूहहरू कांग्रेसमै हुन्छन् तर तिनीहरूले कांग्रेस बीपीलाई भोट हाल्छन्। तपाईलाई कसलाई हाल्छन्? म यसचोटि एउटा अनुरोध गरेँ, कांग्रेसलाई हार्ने छुट छैन। कांग्रेसका कार्यकर्ताले यसचोटि आफू कमजोर, आफू ब्याग भएर पनि देश र पार्टीका लागि, देश र नेपाल र नेपालीका लागि
आफू ब्याग भएर पनि मुलुकमा प्रजातन्त्रवादी शक्तिलाई पहिलो ठाउँमा राख्न सफल भयौँ भने अर्को चुनाव पछाडि यो चुनाव पछाडि अर्को चुनावसम्म देश एउटा स्थिरताको बाटोमा जान्छ। हिजो हामीले जुन अस्थिरता कहिले संविधान बनाउने नाउँमा, कहिले बहुदल ल्याउने नाउँमा, कहिले गणतन्त्र ल्याउने नाउँमा, कहिले संविधान सभाका नाउँमा, कहिले समावेशीका नाउँमा, कहिले समानुपातिका नाउँमा भोट माग्ने यी सबै कुरा प्राप्त भइसकेपछि अब अरू सबै बाटाहरू क्लोज भए। अब मुलुकलाई समृद्धि र स्थिरताको बाटोमा लगेर नेपाल साँच्चै संसारको उत्कृष्ट मुलुक हो। सगरमाथाले चिनाको, गौतम बुद्धले चिनाको मुलुक सबभन्दा राम्रो मुलुक हो भने देखिन्छ। 80 सिट जित्न आफ्नै खुट्टामा उभिएर जित्न सक्दैन, सकिन्छ। अरूको बैशाखी टेकेर जानु। तपाईलाई भने नेपालको राजनीतिमा तपाईको मात्र मेरो मात्र आशाले र निर्देशनले मुलुक चल्दो रहेनछ। यहाँ अहिले चिन्ताको विषय के हो भने नेपालका कम्युनिस्टहरू पहिलोचोटि 2/3 मतबाट सरकारमा पुगेका थिए। हाम्रा साथीलाई भन्दा तपाईको अन्तर्राष्ट्रिय कम्युनिस्टहरूलाई के लाग्यो भने 2/3बाट सरकारमा पुगेको शक्ति सरकार चलाउन नसकेर छेदविच्छेद भएर फालिएर जाँदाखेरि अलिकता कम्युनिस्ट हुँ भन्ने अन्तर्राष्ट्रिय रूपमा खत्तम भयो त। जनमतबाट जाँदा पनि चल्न सकेन त। ती शक्तिहरूलाई मिलाइदिन हाम्रो पनि इज्जत रहन्थ्यो भनेर अन्तर्राष्ट्रिय चलखेल भइरहेछ। त्यसका लागि जोस उहाँहरूलाई पनि स्वागत छ नेपालमा। नेपालको भूमि राजनीति बुझेर जानु होला, आन्तरिक राजनीतिमा हस्तक्षेप नगर्नु होला। हामी चीन समृद्ध चीन देख्न चाहन्छौँ, एकताबद्ध चीन देख्न चाहन्छौँ। त्यसै गरी भारतको पनि हामी राम्रो भारत, छिमेकीसँग राम्रो सम्बन्ध राखेको भारत देख्न चाहन्छौँ। हामी पनि त्यही व्यवहार भारतसँग र चीनसँग गर्न चाहन्छौँ। कसैसँग हाम्रो नकारात्मक छैन। तर यति हो, त्यो कम्युनिस्टहरू यहाँका कम्युनिस्टलाई भन्दा विश्वव्यापी कम्युनिस्टहरूलाई नेपालका कम्युनिस्ट एक भइदिएदेखि हुन्थ्यो भन्ने चिन्ता सबैलाई छ। त्यसमा जानेर नजानेर लागेकै छन् धेरै मान्छेहरू। कम्युनिस्टहरूलाई मिल्न नदिने खेल होइन, मिल्न नदिने होइन, यो मिल्न नदिने पनि केपी ओली नै लाग्नु भएको छ, काङ्ग्रेस होइन। तपाईँले भने नि माधव नेपालको नाउँ लिनु थियो, पानी ल्याउ कुल्ला गरौँ भन्नुहुन्छ। त्यस्तो क्षुद्र बोलीले मुलुक चल्ला आफ्नै नेता। ठिक छ, अर्को काङ्ग्रेसको एउटा के भयो भने आफ्नै रणनीति काङ्ग्रेसका निम्ति आत्मघाती हुँदो रहेछ। के रणनीति भयो? प्रहरी महानिरीक्षक चलाएर योभन्दा अगाडिको चुनाव के भयो? अब फेरि सुशीला कार्की प्रधान न्यायाधीश त्योभन्दा अगाडि चलाउनु भयो। अहिले चोलेन्द्र शमशेरलाई चलाउनु भयो। चोलेन्द्र शमशेर बयानका क्रममा जे जस्ता कुराहरू आइरहेका छन्, यसले काङ्ग्रेस सत्तारूढ दलहरूलाई फाइदा गरेका छ। म यति कुरा गरेँ, आजसम्म सर्वोच्च अदालतको न्यायाधीश माननीय चोलेन्द्र शमशेर जबराज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ शपथ खानुभएको मान्छे हो, तर संसदमा बयान दिँदै हुनुहुन्छ। ठिक छ, तपाईँको बयान संसदमा रेकर्डेड हुन्छ, पछिसम्म सन्ततिहरूले हेर्न पाउँछन्। अलिकता उहाँलाई पीडा भएको छ। उहाँका पालामा के भयो भन्ने कुरा भोलि प्रमाणित भइसकेपछि भनौँला। म अहिले यो सार्वजनिक मिडिया मार्फत धेरै कुरा गर्न चाहन्न, तर उहाँका अभिव्यक्ति हेर्नुहोस् त। सर्वोच्च अदालतको 6 अरबको भवन बनाउने ठेक्का विष्णु पौडेल र केपी ओलीको निर्देशनमा दिएको हुँ भन्नुहुन्छ। जग खन्नका लागि मात्रै 10 करोड रुपियाँ छुट्याएको रहेछ। जग खन्ने के रहेछ भन्नुहुन्छ भने कोटो कोदालो प्रयोग गरेर जग खन्ने भन्ने उल्लेख गरिएको रहेछ। त्यहाँ डोजर लगेर 1 घन्टामा 2 घन्टामा तपाईँको जग खन्यो। डोजर हद्द भएदेखि त्यसलाई 50 लाख पैसा 20 लाख पैसा लाग्यो होला 10 करोडमा। मैले उदाहरणका लागि मात्रै भनेको। त्यहाँ झन्डै 9 करोड रुपियाँ त बदमासी भएको देखिन। उदाहरणका लागि सानो एउटा त्यहाँ प्रत्येक आइटममा यसरी सेटिङका आधारमा तपाईँले एउटा कुरा कठपुतली बनाउनु म भन्दिनँ, म एउटा तपाईँलाई एउटा प्रचण्डले तपाईँहरुकै पार्टीको शैलीको उहाँलाई बार्गेनिङ गर्न पठाएको छ। त तपाईँलाई अनुरोध गरेँ, के उहाँले के भन्नुभयो, भेट मेरो पनि भएको छ, कुनै बेला उहाँसँग कुरा भएको छ। तपाईँको नाम आएन? होइन, मेरो पनि भएको छ। मेरो पनि भएको छ। मैले भने उहाँले नभने पनि मेरो पनि भेट भएको छ उहाँसँग, कहीँ भेट भएको छ, कुरा भएको होला। तर त्यसलाई उहाँले त्यो आधार लिनु हुँदैन। म यति कुरा भने हामी न्यायपालिका होइन, हामी राजीनामा दिनुहोस्, तपाईँ त्यो दीपक कार्कीलाई प्रधान न्यायाधीश बनाऊ। त्यो एउटा कुरा त म पनि भन्थेँ, एउटा स्वविवेकपूर्ण नागरिकले पनि अदालतको त्यो हालत देखेपछि देख्नुभयो, लाठीचार्ज गर्नुपर्ने, अदालतभित्र पस्दाखेरि कुटाकुट हुनुपर्ने, झ्यालबाट पस्नुपर्ने, ढोकाबाट निक्लिनुपर्ने, ढोकाबाट पस्नुपर्ने, झ्यालबाट निक्लिनुपर्ने। मान्छे न्याय माग्न आएका छन्, पुलिस लाखेर कुटाकुट भएको छ, न्याय पाएको छैन। अदालतका न्यायाधीशहरू एउटा एकातिर फर्किएको छ, अर्कोतिर फर्किएको छ। उहाँ इजलासमा बसेपछि कोही त्यहाँ जाँदैन। यस्तो पेथिति हुनु भएन। यसलाई निराकरण गर्ने के उपाय छ? यसरी जाँदा कस्तो होला श्रीमान भनेर राय सल्लाह दिनु कुनै अनौठो कुरा हो?
त्यसो भए डिनर उपाध्यायलाई पठाएको होइन, त्यो म त्यता गइनँ, म पनि त्यसो भए तपाईँ पनि दिनुहुन्थ्यो। मुलुकमा कानुनी राज्य जस्तो मान्छेको हेर्नुहोस् अपेक्षा अदालतप्रति यति ठुलो हुन्छ। आमा बाउ सबभन्दा प्यारो सन्तानले, जन्माका सन्तानले आमा बाउले अंश दिएनन् भने न्यायालयमा जान्छ, अंश चाहियो भने। कांग्रेसको दीपक कार्कीप्रतिको मोह के हो के? हामी कसैसँग सुरेन्द्र होइन। शमशेरलाई हटाएर तपाईँ- दीपक कार्कीलाई म- बनाउनु पर्ने म- के फाइदा? मेरो कठपुतली बनाउने तपाईँलाई न्यायालयलाई एउटा कुरा भने म दीपक कार्कीलाई राम्ररी चिन्दिनँ। चोलेन्द्र शमशेरसँग पनि मेरो त्यत्रो ठुलो उठबस होइन। तर एउटा कुरा के हो भने न्यायपालिका नेताको इसारामा चल्ने पद्धति हुँदैन भन्ने मेरो चाहना छ अहिले पनि। तपाईँ एउटा कुरा प्रमाणित भयो नि, म आज एउटा कुरा खोलौँ तपाईँलाई। हजुर, चोलेन्द्रजी कसरी प्रधान न्यायाधीश हुनुभयो? उहाँ लाइनमै हुनुहुन्थ्यो। दीपक जोशी संसदीय सुनवाई समितिबाट सर्वोच्च अदालतको न्यायाधीश हुन योग्य हुने जब प्रधान न्यायाधीश उहाँ हुनुभयो, काम हुनुभयो, नेकपा एमालेका केही साथीहरूले संसदीय सुनवाई समितिमा उहाँको सर्टिफिकेट बेठी यो मान्छे ठिक छैन भनेर। किन हिजो प्रधान सर्वोच्चको न्यायाधीश हुन चाहिँ ठिक बनाउनु भयो? किन प्रधान न्यायाधीश हुने बेला उहाँहरूले नोट अफ डिसिसनले अनुमोदन गर्नु भएन? उहाँलाई सेटिङमा ल्याइएको थियो, उहाँले देख्नु भएन, प्रमाणित भएन। आज केपी ओलीको एकदम ठुलो व्याख्या गर्नुहुन्छ। केपी ओलीले भनेअनुसार सर्वोच्चको भवन दिए, एकदम राम्रो नेता भन्नुहुन्छ। उहाँलाई सेटिङमा बनाइएको थियो भन्ने प्रमाणित भयो। त्यो सेटिङले अदालत हानि गर्छ भन्ने हामीलाई लाग्यो। त्यो उहाँ आफैले बयानमै भनिसक्नुभयो त्यो कुरा, उहाँका बयानबाट पनि ती कुरा आइसकेका छन्। त्यसैले सेटिङमा हामी विश्वास गर्दैनौँ। कानुनी राज्य र कानुनी पद्धति, कानुनअनुसार मुलुक चल्नुपर्छ भन्दाखेरिको परिणाम हो। हामीलाई चोलेन्द्र शमशेरको मायाले सरकार बनाइदिए कि उहाँको आदेशबाट हो? म तपाईँलाई उहाँको आदेशले सरकार बनेको होइन, संविधानले बनेको सरकार हो यो। आज पश्चाताप गर्दै हुनुहुन्छ चोलेन्द्र शमशेर। चोलेन्द्र शमशेरले नोट अफ डिसिसन लेखेर भइहाल्थ्यो नि, त्यहाँ किन सही गरेको? त्यो फसेलामा नोट अफ डिसिसन प्रधान न्यायाधीशले लेख्न पाउँदैन। पहिलोचोटि पनि उहाँ संसद पुनर्बहालीको पक्षमा हुनुहुन्न थियो, परिस्थितिजन्य कुरा उहाँ बाध्य हुनुभयो। नेपालको इतिहासमा पहिलोचोटि प्रधान सेनापतिलाई सर्वोच्च अदालतमा बोलाएर त्यहाँबाट तपाईँको वाट्सएपबाट प्रधानमन्त्रीसँग कुरा भएको छ। न्यायालयबाट फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाऊ भनेर तोकेर भन्नु त्यो चाहिँ एकदम जायज हो। तपाईँलाई एउटा कुरा भनौँ, त्यो त के थियो भने नि, सांसद सङ्ख्यामा उहाँ अल्पमतमा पर्नु भएको थियो। विश्वासको मत लिन नसक्ने आफ्नै साथीहरूले खुइल्याइदिइसकेका थिए, गलत्याइदिइसकेका थिए। अनि गएर राष्ट्रपतिलाई राति 1-2 बजे डङ ढोका उघारेर प्रभु यसो गरिदेऊ, दुईटैको दाबी पुगेन भनेर राष्ट्रपतिले त्यसो गर्न सुहाउँथ्यो? कानुन र संविधानमाथि बलात्कार भएको थियो, त्यसलाई यो ठिक छैन है भनेर तोक्नै पर्ने संविधान अनुसार चलेका हुन् त चोलेन्द्र शमशेर। उहाँले भोट हाल्ने बेलामा लाइनमा बसेर एउटा पार्टीलाई हाल्नु होला, कसलाई हाल्नुहुन्छ म थाहा छैन। चोलेन्द्र शमशेर एमालेको इसारामा होइन, केपी ओलीको इसारामा प्रधान न्यायाधीश बनाएको चाहिँ सत्य हो। अहिले पनि बयानका क्रममा उहाँले एमालेको खुलेर प्रशंसा गरिरहनु भएको अनि उहाँ प्रशंसकै हो। सुन्नुहोस् न, त्यही भएर हामीलाई शङ्का लाग्यो। न्यायपालिकामा जाँदाखेरि जुत्ता बाहिर राखेर सबै मन, म पार्टी होइन, जाति होइन, धर्म होइन, यो संविधानको कसम खाएर मुलुकलाई कानुनी राज्य लान्छु भने पो जानुपर्छ। व्यक्तिगत कुरा गर्ने हो। मलाई पनि मन पर्ला बीपी कोइराला, मेरो मन पर्ने कृष्ण प्रसाद मलाई मन पर्ने नेता हुन्। अब अर्को तपाईँहरूले यो राष्ट्रपति विरुद्ध प्रदर्शनको निम्ति, राष्ट्रपतिका पुतला दहन गर्नको निम्ति आफ्ना विद्यार्थी सङ्गठनलाई किन सडकमा उतार्या? होइन, विद्यार्थी सङ्गठन भनेको विवेकले चल्छन्। हामीले जाऊ तिमी बुरुक उफर र राष्ट्रपतिलाई विरोध गर भनेर हराएका छौँ न। राष्ट्रपतिजीले यो अहिलेको जुन नागरिकता विधेयक आएको छ, म यो नागरिकता विधेयकको बारेमा सम्पूर्ण केपी ओलीले त्यही नागरिकता विधेयक अध्यादेशबाट जस्ताको तस्तै ल्याउँदा त्यसलाई हिजो राष्ट्रपतिले प्रधानमन्त्री कार्यालयबाट शीतल निवास नपुग्दै तुरन्त जारी गर्ने, अहिले संसदको बहुमतले, त्यो पनि सबै पोलिटिकल पार्टीले, एमाले पनि पहिला हुन्न भनेन, राष्ट्रिय सभा त बहुमत छँदै थियो नि, त्यसलाई क्यान्सल गर्दै भइहाल्थ्यो, नगरे हुन्थ्यो नि। पठाउँदाखेरि उहाँ लिङ्गरिङ गरेर राजनीति गर्न खोज्नुभयो भने त्यस्तो राजनीति चाहिँ राष्ट्रपतिज्यूले नगर्नुहोस् है। तपाईँ पनि संविधानभित्रै रहनुहोस्, तपाईँलाई अधिकार छ फिर्ता पठाउने। तर पोलिटिकल पार्टीमाथि फेरि यसका आधारमा तपाईँले कोहीसँग मत माग्ने अथवा राष्ट्रवादका अराष्ट्रवादका कुरा गर्ने अधिकार छैन। तपाईँ कानुनभित्र रहनुहोस् भनेर कसैले सदत गराउने काम गरेका हुन्। राष्ट्रपतिको कदममा विरोध गर्न पाइयो, असहमति जनाउन पाइयो, तर तपाईँका विद्यार्थी सङ्गठनले राष्ट्रपतिको पुतला दहन गर्दैछ। सुन्नुहोस्, यो त रोक्नु पर्यो नि। तपाईँलाई एउटा कुरा भनौँ, हामी हिजो गलत काम गऱ्यो भने राजाका विरुद्ध बम हान्ने पार्टीका कार्यकर्ता हौँ। राजा महेन्द्रले
गलत काम गर्दाखेरि मलाई त्यो बारेमा फेरि तपाईँलाई एउटा चिन्ता छैन। गलत काम गर्यो भने राजाका विरुद्ध उभिएका पार्टीका कार्यकर्ता हामीले बनाएको राष्ट्रपतिले गलत काम गऱ्यौँ भने आवाज उठाउन नपाउने यो संविधानको सबभन्दा राम्रो पक्ष हो क्या। वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता। तर राष्ट्रपतिको अलिकति नै मर्यादा राख्नु भयो। हामी उहाँले फिर्ता पठाएको विधेयकमा प्रतिनिधि सभा मर्यादा त सुन्नुहोस् छलफल भयो। यो देशमा राष्ट्रपतिलाई सम्मानित त्यस्तै फिर्ता। तपाईँलाई एउटा कुरा, यो देशमा सबभन्दा बढी सम्मानित राष्ट्रपति भएर बस्नुपर्छ भन्ने पक्षमा कोही छ भने नेपाली काङ्ग्रेस छ। हामी कुनै पनि हस्तक्षेप राष्ट्रपतिलाई गर्दैनौँ र उहाँका कामप्रति हाम्रो हस्तक्षेप पनि होइन। तर राष्ट्रपति कानुनभन्दा माथि, संविधानभन्दा माथि हुन पाइँदैन भनेर संविधानमा लेखेको छ। त्यो भित्र बसेर काम गरिदिनुहोस् भन्दा हामीले हस्तक्षेप गरेको हो र? विधेयक प्रमाणीकरण भएन भने के गर्ने? होइन, हामी त्यो बाटोमा छौँ न। राष्ट्रपतिले संविधान अनुसार त्यो काम गर्नुहुन्छ भन्ने विश्वासमा हामी छौँ। विश्वास तपाईँहरूको होला, तर उहाँका सल्लाहकारको कुरा आइसकेको छ, प्रमाणीकरण हुँदैन। अब महाभियोग बरु सामना गर्ने। होइन, हामी अहिले त्यो पक्षमा काङ्ग्रेस पुगिसकेको छैन। महाभियोग लाउने नलाउने त्यसपछिको कुरा होला। हामी महाभियोगको सबैलाई महाभियोगको राजनीतिमा विश्वास पनि गर्दैनौँ। आफैले उहाँले बुझ्नुपर्ने कुरा हो, म राष्ट्रपति हुँ। म केपी ओलीको मात्र राष्ट्रपति होइन, नेकपा एमालेको मात्र राष्ट्रपति होइन, मुलुकको राष्ट्रपति। कसरी हेर्नुहोस्, राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगर्ने भनेर उहाँका सल्लाहकारले भनिसकेपछि केही न केही स्मेल आइसक्यो। हामी स्मेलसँग विश्वास गर्छौँ। तपाईँ संसद त तपाईँ नरहने होइन। तपाईँलाई काहीँ संसारमा पद्धति छ? नोमिनेसन गरेपछि अटोमेटिकल्ली त संसारमै चुनावमा गइसक्यो मुलुक, कहाँबाट भ्याकुम हुने भयो? 2 महिनाभित्र नयाँ संसद महाभियोग कहाँ जान्छ? महाभियोग अब छलफल भइरहेछ। 1 गतेसम्म पारित भयो भने नभए अर्को संसद आएपछि हुन्छ। अब तपाईँहरूको प्रश्न कति छन् उत्तर दिने प्रधान न्यायाधीशले? कहिले पारित हुन्छ? होइन, 35वटा भए, 43औं। अब होइन, प्रश्न त सोधेका प्रश्नको उत्तर दिनु पर्यो नि। दर्जनौं तपाईँका विधेयकहरू संसदमा पेन्डिङ अब छन्। ती त महाभियोग पनि तपाईँलाई पास गर्ने आँट छ। एउटा कुरा भनौँ, महाभियोग पास हुन्छ? किन हुँदैन? अहिले कसरी हुन्छ? प्रश्नका उत्तर त दिनु पर्यो। होइन, उत्तर पर्सिसम्म छ। आँट गरौँ न। केपी शर्मा ओलीले चोलेन्द्र शमशेर चाहिँ यो देशको सबभन्दा राम्रो प्रधान न्यायाधीश हो, उहाँलाई हटाउनु हुँदैन भनेर मतदान गरे भइहाल्ने। हामी त्यही हेर्न चाहन्छौँ। हेरौँ नि त, सक्छन् केपी ओलीले बचाउन? जसका पालामा न्यायपालिकामा यस्तो वितरण त हामीलाई उहाँसँग केही रिस छैन। मेरो के रिस? काठमाडौँमा जन्मेको राणा परिवारको मान्छे, उहाँले तपाईँलाई भनौँ न्यायपालिकामा मुद्दा बेच्ने काम सेटिङमा भएको छ। उहाँका नातेदारकामा बिहानदेखि बेलुका लाइन लागेर चाहिँ तपाईँको कफी खान न्यायाधीशहरू बस्थे। मुद्दा किनबेच हुन्थ्यो। यतिमा आज भएन भने भोलि पैसा फिर्ता लिन आउनु, आज गर्नु भन्ने आदेशहरू हुन्थे। यो दुर्भाग्यपूर्ण अवस्था थियो। नेपालको इतिहासमा यस्तो पनि थिए भन्ने नबनोस् भन्ने हाम्रो चाहना हो। अब प्रचण्ड बाबुराममाथि तपाईँहरू कति विश्वास गर्ने? किनभने म पटक पटक प्रचण्डबाट धोका, बाबुरामलाई गोर्खाबाट जिताएर ल्याउनु भयो, काङ्ग्रेसमाथि प्रहार। म यति भने अब मान्छे सधैँ मेच्योर हुँदैन। प्रचण्ड र बाबुराम अब मेच्योर हुँदै जानु होला भन्ने विश्वास हामीलाई छ। चीनका पाहुना आइरहेका छन्। अघि नै हामीले अलिकति कुराकानी पनि गऱ्यौँ। उहाँहरू वामपन्थी कम्युनिस्टहरूलाई एक मिलाउनेतिर लाग्नु भएको छ र हामीले बुझेअनुसार के हो भने चुनावसम्म यो गठबन्धन कायम रहन्छ। सरकार निर्माणका सवालमा कम्युनिस्टहरू तपाईँहरूको साथमा रहनु। म एउटा कुरा भनौँ, हामीलाई विदेशीको भन्दा नेपालको माया हुनुपर्छ। अरूका इसारामा होइन, नेपाली जनताको इसारामा मुलुक चल्नुपर्छ र हामी त्यही बाटोमा जान्छौँ। नेपाली काङ्ग्रेस पार्टी कसैको इसारामा निर्माण भएको पार्टी होइन र कसैको इसारामा चल्ने पार्टी पनि होइन। हाम्रा नेताहरू अलि बोली शेरवा देवा बुझिँदैन होला, तर राष्ट्रवादिता कोही नेताको भन्दा कमी छैन र सबभन्दा राष्ट्रवादी नेतामा काङ्ग्रेसकै नेताहरू होलान्। शेखर कोइरालाको पनि त्यत्तिकै माया छ, रामचन्द्र पौडेलको पनि देशप्रति त्यस्तै माया छ। हामी यति चाहन्छौँ मुलुकमा काङ्ग्रेस पार्टी पहिलो भइसकेपछि सबै साथीलाई समेटेर, अहिले पनि हामी केपी ओली चुनावमा आउँछन् भने मन्त्री दिन तयार छौँ। केही साथीहरू आएर मन्त्रीमण्डलमा बसेर एउटा सौहार्दपूर्ण वातावरण चुनाव गरौँ। कुरा यति मात्रै हो कि तपाईँको गठबन्धनका पार्टनरहरू चुनावपछि छाडेर तपाईँलाई एउटा कुरा भनौँ, चुनावसम्म मिलेर गइसकेपछि भोलि पनि उहाँहरू मिलेर आउनुहुन्छ। म तितो कसैको बारेमा पोख्न चाहन्न, तर नेपालको राजनीतिमा सत्ताको नजिक आउन खोज्ने साथीहरू धेरै टाढा हुँदैन, ढुक्क हुनु होला। हस्, धेरै धन्यवाद। धन्यवाद, नमस्कार। मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य रामअली खतिवडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।